सम्मानीय सभामुख महोदय, सर्वप्रथम त आज नयाँ प्रधानमन्त्रीज्यू शेरबहादुर देउपाज्यूलाई बधाई र शुभकामना दिने महत्त्वपूर्ण कार्यक्रम छ। त्यो कार्यक्रममा म आफ्नो दलको नेता केपी शर्मा ओलीज्यू र सिङ्गो संसद दल र मेरो तर्फबाट समेत सम्मानीय प्रधानमन्त्रीज्यूलाई म धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। सभामुख महोदय, फेरि एकपटक हामीले प्रमाणित गरेका छौं, स्थापित गरेका छौं, जतिसुकै विभिन्न खालका चर्चाहरूको बावजुद अब यो देशमा जनता बलियो भएका छन्। जनताका प्रतिनिधिमूलक संस्था संविधान सभाले बनाएको संविधान छ। त्यसैले त्यस अन्तर्गतका तल्लो हाउस प्रतिनिधि सभा, स्थायी हाउस राष्ट्रिय सभा, न्यायपालिका लगायतका संविधानले कल्पना गरेका स्थापना गरेका संस्थाहरू लगायत देशमा क्रियाशील छन्। कतिपय कुराहरूमा हाम्रा सहमति असहमतिहरू हुन सक्छन्, तर अब देशमा जतिसुकै चाहेर पनि देश कुनै पनि अवस्थामा पछाडि फर्केर जान सक्दैन। हामीले हिजो अस्ति पनि भन्दै थियौं, अब जनता बलियो भएका छन्, त्यसैले यो स्थिति छैन। मैले यही हाउसमा उभिएर भनेको छु, सभामुख महोदय, हामी जनतालाई गलत सन्देश नदिउँ। जनता निराश हुन्छन्, त्यस्तो केही पनि हुँदैन। सबै कुरा ठिक ढङ्गले अन्ततः अगाडि बढ्छ। अहिले फेरि हामी संसदमा उपस्थित छौं। प्रतिनिधि सभाको विघटनलाई लिएर हाम्रा आफ्ना आफ्ना फरक दृष्टिकोणहरू हुन सक्छन्, फरक धारणाहरू हुन सक्छन्। त्यो छुट्टै कुरा हो। आखिरमा विचारधारा, दृष्टिकोण, कार्यक्रम यो फरक भएर नै हामी बेग्लै बेग्लै राजनीतिक दलमा हामी संगठित छौं। जे होस्, यही प्रक्रियाका सन्दर्भमा अहिले नयाँ प्रधानमन्त्री हामीले पाएका छौं र उहाँ हाम्रो अगाडि उपस्थित हुनुहुन्छ। उहाँलाई बधाई दिन म उभिएको छु। बधाई दिँदा केही जिज्ञासाहरू छन्। अहिले देशमा उठिरहेका केही भ्रमहरू छन्। स्वाभाविक रूपमा त्यसको बारेमा सम्मानीय प्रधानमन्त्रीको सभामुख महोदय मार्फत ध्यानाकर्षण गर्दै म आफ्नो बधाई दिनको लागि भनेर म उभिएको छु। सभामुख महोदय, सम्मानीय प्रधानमन्त्रीसँग म लगायत हाम्रो दलको त लामो समयको उहाँसँग उठबस हो, मित्रता हो। व्यक्तिगत रूपमा पनि म राम्रोसँग सम्झन्छु। उहिले 48 सालदेखि पछाडिको पार्लियामेन्टमा निरन्तर
उहाँसँगको हाम्रो उठबस मित्रता सम्झन्छु। थुप्रै घटनाक्रमहरू सम्झन्छु। कसको पालामा कसले पो हो त्यो चाहिँ मैले अलिक बिर्सेँ। तर रोचक रोचक घटनाक्रमहरू, घोचक घटनाक्रमहरू घटित भएका छन्। त्यस्ता घटनाहरू फेरि पनि दोहोरिँदैनन् भन्ने आशा र विश्वासका साथ मैले सम्झिएको साह्रै सम्झना आइराख्ने चाहिँ पार्लियामेन्टमै हो। प्रश्न उत्तर थियो, झ्यालमा बसेको, आँगनमा बसेको बच्चाको, महिलाको, निर्दोष व्यक्तिको हत्या भएको कुरा थियो। कसले पो उत्तर दिनुभयो पार्लियामेन्टमा, होइन त्यो गोलीको त आँखै नहुँदो रहेछ, भुइँमा हेरिरहेको माथि झ्यालमा लाग्यो। एउटा दुःखद प्रसङ्ग हो त्यो, अब हामी कहिले दोहोऱ्याउँदैनौँ मलाई विश्वास छ। त्यसैले मैले सम्झेँ मात्रै, कसको पालामा हो मैले बिर्सेँ। हाम्रो दलको तर्फबाट बधाई दिनको लागि उभिएको हुनाले मलाई अर्को एउटा प्रसङ्ग पनि सम्झना आउँछ। म धेरै अरू चाहन्न सभामुख महोदय। हाम्रो तात्कालीन पार्टीको तर्फबाट त्यो दिन सिंहदरबारबाट हिँड्दै गएर जनतासँग जोडिने, भद्रकाली अगाडि हामीलाई लिन आएको जनता, हामी त्यस्तो बेलामा दौरा सुरुवाल, टोपी, कोट लगाएर आउने गर्थ्यौँ। त्यो दिन पनि त्यसै गऱ्यौँ। त्यसको एउटा अर्को पक्ष छ। दौरा सुरुवाल, कोट, टोपी लगाएपछि सभामुख महोदय, प्रहरीहरूले पनि राम्रोसँग चिन्छन्, हेरविचार गर्छन् भन्ने थियो। यो पनि कसको पालामा पर्यो थाहा छैन। त्यो सिंहदरबारको ढोकामा चेप्टिएको सभामुख महोदय, अब म लगायत हामी कतिजना त भर्खर भर्खरकै थियौँ, ठिकठिकै भ्याइयो। तर बुढापाकाहरू समेत, बुढा हाम्रा सांसदहरू, नेताहरू समेत सिंहदरबारको ढोकामा चेप्टिएको हिजो अस्ति जस्तो लाग्छ। त्यो कहिले हो, कसको पालामा हो, त्यो चाहिँ मैले साँच्चीकै बिर्सेँ सभामुख महोदय। तर त्यस्ता घटनाक्रमहरू अब फेरि दोहोरिने छैनन् भन्ने विश्वासका साथ सभामुख महोदय म यो बधाई दिनलाई यहाँ उभिएको छु। वास्तवमा अहिले सरकार बनेको छ। स्वाभाविक रूपमा हामी त एउटा प्रतिपक्षमा छौँ र हामीले पहिल्यै दिन भनेका छौँ, 1 मिनट ढिलो नगरिकन हामी जिम्मेवार प्रतिपक्षको रूपमा भूमिका खेल्छौँ। हामी कतिसम्म जिम्मेवार हुन्छौँ अस्ति साथीहरूले पनि बोलिसक्नुभयो। होइन भने कसबाट सिकेको हो कुनै, त्यसरी चाहिँ सिक्ने हो भने पहिलो दिन नै हामीले हाउस अवरुद्ध गर्नु पर्थ्यो। अध्यादेश पेश भयो, टेबल साथीभाइहरूले त पहिलो दिन नै हाउस अवरुद्ध गर्नुभएको थियो। तर हामी जिम्मेवार प्रतिपक्ष भएको नाताले पार्लियामेन्टले पहिलो दिन नै अध्यादेशको बारेमा जानकारी पाउनु उसको अधिकार हो, पार्लियामेन्टको अधिकार हो, सांसदको अधिकार हो भनेर हामीले त्यसलाई जिम्मेवारीपूर्वक ग्रहण गर्यौं। हाउसमा हामीले कुनै त्यस्तो खालको विरोध गरेनौं। होइन भने अहिले त चाँडो घटनाक्रमहरू भएका छन्। केही समय अगाडि मात्रै हो हाउस पहिलो दिन नै अवरुद्ध भएको थियो र त्यो दिन वेलमा छिर्नुभएका साथीहरूको अनुहार मलाई अहिले पनि सम्झना आउँछ। तर नाम चाहिँ मैले बिर्सिएँ सभामुख महोदय। एकदम चिनेको आफूलाई मनपर्ने मान्छेहरू मलाई झलझली सम्झना छ। म त्यो पनि दोहोऱ्याउन चाहन्न।
मैले यो सब निवेदन गर्नुको कारण सभामुख महोदय, यस्ता सबै घटनाक्रमहरूबाट सिक्दै आउने दिनहरूमा हामीले देशमा कस्तो कल्चर स्थापित गर्ने, कस्तो संस्कृतिको विकास गर्ने भन्ने कुरा हामीले हेक्का राख्नुपर्छ, ध्यान दिनुपर्छ। मैले विशेष प्रधानमन्त्रीलाई यो किन सुनाइरहेको छु त भन्दा, आखिरमा प्रधानमन्त्री यो संसदको नेता हो। त्यसैले हामी तपाईको यसतर्फ ध्यानाकर्षण गरिरहेका छौं। यो देशमा, संसदमा, समाजमा कस्तो खालको कल्चर विकास गर्ने, स्थापित गर्ने भन्ने कुरामा यहाँको महत्त्वपूर्ण भूमिका हुन्छ। अब सरकारको बारेमा योभन्दा अगाडि पनि अलिअलि प्रसङ्ग उठेको छ। एउटा यथार्थ कुरा, सरकार बन्ने सन्दर्भमा एउटा आवधिक निर्वाचनको कुरा छ। आवधिक निर्वाचन मार्फत जनताले निर्वाचित गरेर सरकार बनाउँछन्, जुन सभामुख महोदय हामी सबैले सबैभन्दा राम्रो विधि प्रक्रिया हो है हो भन्ने गरेका छौं। यहाँ भएका राजनीतिक दलहरू हामी सबै यसको लागि लामो समय लडेका छौं। अझै प्रधानमन्त्री सम्बन्धित दलसँग को त हाम्रो धेरै लामो समयदेखिको यसबारेमा सहकार्य हो। त्यसैको लागि हामीले लड्यौं। वास्तवमा यो निर्वाचन हुँदै नहुने स्थिति पनि उत्पन्न हुन्छ कि त्यो समेतलाई ध्यानमा राख्यौं र यो सबै कुरालाई ध्यानमा राखेर हामीले आवधिक निर्वाचन भन्दै आवधिक निर्वाचन मार्फत जनताको मन जितेर जसले जनताबाट बहुमत प्राप्त गर्छ ऊ प्रधानमन्त्री हुने, जो जनताको मन जित्न असफल हुन्छ ऊ प्रतिपक्षको रूपमा सदनमा बस्ने, जिम्मेवार प्रतिपक्षीको भूमिका निर्वाह गर्ने। हामीले त्यो कल्पना गर्यौं, त्यो व्यवस्था गर्यौं। हुन त अब अहिले सम्मान्य प्रधानमन्त्री अगाडि हुनुहुन्छ र उहाँलाई म बधाई दिँदैछु। केही समय अगाडि उहाँले भनेको एउटा कुरा चाहिँ मलाई सम्झना छ। यस्तै प्रसङ्गमा हो, सरकार गठन सठनकै प्रसङ्गमा, हामीलाई यसपटक जनताले जनादेश दिएका छैनन्, त्यसकारणले म सरकारमा जानेवाला छैन भनेको अहिले त बधाई दिनुपर्ने पो अवस्था आयो। यो कहिले जनादेश चाहिँ प्राप्त भएछ थाहा छैन, तर म त बधाई दिनको लागि उभिएको छु। खालि मैले उहाँको कोट मात्रै गरेको हो। म भन्दै थिएँ सभामुख महोदय, यसरी संविधानले एउटा त निर्वाचन मार्फत प्रधानमन्त्री आउँछ सोचेको छ, निर्वाचित प्रतिनिधिहरू रहेको संसदबाट देशले प्रधानमन्त्री पाउँछ। प्रधानमन्त्री पाउने पनि थुप्रैवटा त्यहाँनिर धाराहरू छन्, उपधाराहरू छन्। त्यो सबैतिर म व्याख्या गर्न चाहन्न। मैले विभिन्न तरिकाले देशले प्रधानमन्त्री पाउँछ भनेर उल्लेख गर्ने क्रममा म यति जोड्न चाहन्छु विनम्रतापूर्वक, यसमा मेरो अन्यथा टिप्पणी होइन। यो पहिलो पटक हो सभामुख महोदय, संसदबाट होइन, जनताको जनादेशबाट होइन, तर सम्मानित सर्वोच्च अदालतको परमादेशबाट हामीले प्रधानमन्त्री प्राप्त गरेका छौं। यो मैले कुनै यताउति अन्यथा टिप्पणी होइन, यथार्थ कुरा मैले राखेको र उहाँलाई प्रधानमन्त्री हुनुभएको छ, बधाई दिनको लागि दलको तर्फबाट म उभिएको छु। यो जुन
सर्वोच्च अदालतको फैसला भएको छ सभामुख महोदय। मैले यति कुरा भन्नै पर्छ, यो सर्वोच्च अदालतले धेरैवटा कुराहरूमा प्रश्न उठाएको छ। मैले यो आज बधाई दिँदै गर्दा भन्नै पर्ने हुन्छ, किनभने सम्माननीय प्रधानमन्त्रीले यो समेतलाई ध्यानमा राखेर आउने दिनहरूमा देशमा कस्तो सिस्टम बसाउने, देशलाई कतातिर लैजाने भन्ने बारेमा प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुपर्छ, पहल र प्रयास गर्नुपर्छ। त्यसकारणले गर्दा सर्वोच्च अदालतले गरेका निर्णयका केही पक्षहरू म लामो चर्चा नगरिकन उल्लेख गर्न चाहन्छु। हामीले भनेका छौं, सर्वोच्च अदालतले संविधानको अक्षर र भावना, बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली, शक्ति पृथकीकरण एवं नियन्त्रण र सन्तुलनको सिद्धान्त, सार्वभौम सत्ता र राजकीय सत्ता, नेपाली जनतामा निहित रहेको संविधानको आधारभूत प्रस्तावना, यो मूलभूत कुराहरूमा सभामुख महोदय आउने दिनहरूले निर्धारित गर्नेछन्। यसमा सम्मानित सर्वोच्च अदालतको फैसलाले त्यसलाई कमजोर तुल्याएको छ। विनम्रतापूर्वक मैले भन्नुपर्छ। सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित हुन्छ, यो लोकतन्त्रको मुख्य विशेषता हो। निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुन्छन्, त्यसले मुलुकको शासन व्यवस्था सञ्चालन गर्छ। तर ताजा जनादेशमा जाने कुरा हामी त्यसलाई निरङ्कुश भन्नु हुँदैन। ताजा जनादेशमा जाने कुरा जनताको बीचमा जाने कुरा हो। तर त्यो प्रसङ्गमा कतिपय प्रश्नहरू उठ्न सक्छन्, त्यसको बारेमा छलफल गरेर उपयुक्त निष्कर्षमा पुग्नुपर्ने हुन्छ। नियन्त्रण सन्तुलनको सिद्धान्त बमोजिम सबै अङ्गबीच समन्वय हुन सक्नुपर्छ, सन्तुलन हुन सक्नुपर्छ। धेरै म व्याख्या गर्दिनँ सभामुख महोदय। राज्यका यी 3 अङ्गहरूको बीचमा सर्वोच्च अदालतको यो फैसलाबाट कता कता सन्तुलन अलिक खलबलिन पुगेको छ कि भन्ने हाम्रो बुझाइ छ। यो स्थिति यसरी नै रहिरहँदा, यसरी नै अगाडि बढ्दा स्थिति ठिक हुँदैन। त्यसतर्फ सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अर्को कुरा के छ भन्दा, नेपालको लोकतान्त्रिक आन्दोलनको एउटा प्रमुख माग भनेकै पार्टी स्वतन्त्रता, बहुदलीय पद्धतिको स्थापना हो। यसको लागि हामी लड्यौं, निरन्तर लड्यौं। मैले अघि नै भने भूमिका प्रधानमन्त्रीज्यूले नेतृत्व गर्नुभएको पार्टी र हाम्रो बीचमा साह्रै लामो समयदेखि यसबारेमा सहकार्य हो। यसका मान्यताहरू प्रष्ट छन्। हामीले जनताको बीचमा जाने कुरालाई, जनताले मन गरेको, जनताले समर्थन गरेको व्यक्तिलाई अगाडि बढाउने, हामीले जन्मजात श्रेष्ठताको सामन्ती परम्परालाई अन्त गर्ने, यी लगायतका कुराहरूलाई अगाडि सार्यौं। सभामुखले निर्वाचनमा दलले उम्मेदवारहरू छान्ने गर्छ, उम्मेदवारलाई टिकट दिन्छ। त्यो दलको उम्मेदवारले दलको उद्देश्य घोषणा पत्र र काम हेरेर अनि जनताले आफ्नो अभिमत प्रकट गर्छन्। मैले अघि नै भनिसकेँ, जित्ने सरकारमा जान्छ, जसले बहुमत प्राप्त गर्दैन ऊ प्रतिपक्षमा रहन्छ। तर जुन दलको नाममा भोट प्राप्त गरेर आयो, त्यो भोट प्राप्त गरेर आउने प्रतिनिधिको अवस्था के हुन्छ, यसको बारेमा
सम्मानित सर्वोच्च अदालतको फैसला ठिक छैन भन्ने हाम्रो मान्यता छ। सभामुख महोदय, एउटा दलबाट निर्वाचित भएर आएका सांसदहरू सभामुख महोदयको दाहिने र देब्रेपट्टि बराबरी बस्न सक्ने अवस्था हुन्छ कि हुँदैन? त्यसरी दुई ठाउँमा बस्ने स्थिति भयो भने सभामुख महोदय, त्यो अप्ठ्यारो स्थिति हो कि होइन? लगायतका प्रसङ्गहरू पनि अहिलेको फैसलाबाट उठ्न गएका छन्। यसलाई म धेरै व्याख्या गर्दिनँ, खालि यति भन्छु सभामुख महोदय, यस्ता महत्त्वपूर्ण कुराहरू, गम्भीर विषयहरू अहिले उठेका छन्। त्यसतर्फ म सभामुख महोदय मार्फत यो सदनको ध्यान आकर्षण गर्न चाहन्छु। यो सदनको नेता अब बाँकी रहेको अवधि प्रधानमन्त्रीज्यू, यहाँले देशलाई हाँकेर लैजानुपर्ने स्थिति छ। त्यसको लागि म बधाई दिन उभिएको छु। यी उठेका यी प्रसङ्गहरूलाई यहाँले कसरी लिनुहुन्छ, कसरी यसलाई लिएर अगाडि बढ्नुहुन्छ, त्यसको बारेमा गम्भीर प्रश्नहरू छन्। त्यसतर्फ मैले यहाँको ध्यान आकर्षण गराएँ। अब हाम्रो यहाँलाई जिम्मेवार प्रतिपक्षको रूपमा हामी बेठिक कुरालाई बेठिक भन्छौँ, तर जिम्मेवारीपूर्वक अगाडि बढ्छौँ। गलत कुरालाई गलत भन्छौँ, त्यस अर्थमा मैले व्याख्या गर्नु पर्दैन। यो जिम्मेवार प्रतिपक्षले तपाईलाई, तपाईको सरकारलाई सहयोग गर्छ। यसलाई सहयोगको रूपमा लिनुपर्छ। मलाई यति भन्न उपयुक्त छ भन्ने लाग्छ, हामी प्रत्येक मन्त्रालयको अनुगमन गर्छौँ। सरकार कहिले के कसो गरिराखेको छ त्यो सबै कुरा हामी हेर्छौँ र हामी तपाईलाई र तपाईको सरकारलाई गलत ठाउँमा गलत भन्दै टिप्पणी गर्दै हामी तपाईलाई सहयोग पुर्याउँछौँ। तर एउटा कुरा प्रष्टै भन्छौँ, पार्टीगत रूपमा तपाईसँग, तपाईको पार्टीसँग हाम्रो सहयोग रहन्छ। तपाईसँग त्यही रूपको हार्दिक सम्बन्ध रहन्छ। तर एउटा कल्चर स्थापित गर्न हामी सधैँ लागेका छौँ र त्यो गर्छौँ। हामी तपाईको पार्टीसँग तपाईँ मार्फत सम्बन्ध विस्तार गर्छौँ। तपाईको पार्टीभित्र अलिक प्रष्ट सजिलो शब्दमा भन्नुपर्दा तपाईको पार्टीभित्रका कोही मित्रहरूसँग छुट्टै गठबन्धन बनाउँदैन। यो बेठिक हो, यो असंसदीय हो, यो संविधान विपरीत हो, यो अलोकतान्त्रिक हो र यो कुरा अनि हामी जान्दछौँ भनेर भन्दा भन्दै पनि तपाईहरुले उहिलेदेखि अहिलेसम्म हामीसँग सहकार्य गरिरहँदा जहिले पनि यी कम्युनिस्टहरू यो लोकतान्त्रिक मूल्य र मान्यता जान्दैनन् भनेर तपाईहरु पटक पटक हामीलाई सम्झाउने गरेको मलाई सम्झना छ। त्यसैभित्र यो पर्छ। त्यसतिर प्रधानमन्त्रीज्यू, यहाँको सभामुख महोदय मार्फत म ध्यान आकर्षण गर्न चाहन्छु। वास्तवमा हामीले सुरुदेखि कतिपय यस्ता कुराहरूको बारेमा प्रश्न उठायौं। यी यस्ता खालका काम कारबाहीहरू ठिक हुँदैनन् भनेर प्रश्न उठायौं। म एउटै मात्रै सम्झना गर्न चाहन्छु यहाँनिर सभामुख महोदय, हामीले अहिलेको सत्ताधारी दल, त्यति बेलाको प्रमुख प्रतिपक्षसँग हामीले कतिपय कुराहरूमा छलफल गर्नु पर्यो। यसका नेताहरूसँग छलफल गर्नु पर्यो। अमुक दुई तीन जना नेताहरूसँग छलफल गर्नुभन्दा अगाडि मै नै हो पार्टीको तर्फबाट, दलको तर्फबाट
सम्मान्य प्रधानमन्त्री, त्यति बेला प्रतिपक्षका नेता, प्रतिपक्षका पार्टीका अध्यक्ष, सभापतिसँग मैले अनुमति मागे। हामी तपाईहरूका अमुक फलाना फलाना 2 जना 3 जना नेताहरूसँग राष्ट्रिय सन्दर्भमा कुराकानी गर्न चाहन्छौँ। मलाई राम्रो सम्झना छ, तपाईले ठिक छ कुरा गर्नुहोस् न भन्नुभयो। उहाँहरूसँग गरेको कुरा समेत मैले पार्टी अध्यक्ष केपी ओलीको अनुमतिले मैले जानकारी गराएको छु। सायद तपाईँ हामीले लामो समयसम्म देशमा राजनीतिक संस्कार स्थापित गर्नुपर्छ भनेको यही हो। त्यसैको लागि हामी लडेको हो। तर यो कता कता यो बीचमा भने त्यो अलिक विचलित भयो कि भन्ने लागेको छ र यसका कतिपय पक्षहरूलाई सम्मानित सर्वोच्च अदालतको फैसलामा त्यसलाई स्थापित गरिदिने, त्यसलाई पुष्टि गरिदिने काम भएको छ। व्हिप नलाग्ने, अनुशासनको कारबाही नहुने लगायतका म कुनै कतै उल्लेख नगरिकन कुरा गर्न चाहन्छु। हाम्रो कुरा गर्नुहुन्छ भनेदेखि हामी निरन्तर हामी भित्रको समस्यालाई समाधान गर्न हामी लागिरहेका छौँ, अहिले पनि लागिरहेका छौँ। लोकतान्त्रिक मूल्य र मान्यता अनुरूप त्यो समस्या हामी समाधान गर्छौँ। खालि हाम्रो यति आग्रह हो, अरू दलका साथीहरूले, अरू दलहरूले त्यसबारेमा हामीलाई शुभकामना दिइदिनुहोस्। तपाईहरूको शुभकामना हामीलाई पर्याप्त छ। त्योदेखि बढी गर्दा भने अन्यथा प्रश्नहरू उपस्थित हुन्छन्। यति कुरा राखेर मैले उठाउन खोजेको प्रश्न के हो त सभामुख महोदय भन्दा, हामी यो कल्चरलाई कुन ढङ्गले अगाडि बढाउन चाहन्छौँ। यसमा धेरै ठूला प्रश्नहरू उभिएका छन् सभामुख महोदय। तर मलाई थाहा छ सिद्धान्त अहिलेको सत्ता पक्ष पनि लोकतन्त्रको पक्षमा, बहुदलीयताको पक्षमा, दलीय अनुशासनको पक्षमा छ। यो ठोकेर भन्छु म सभामुख महोदय। म त कानुनको विद्यार्थी, प्रमाण बेगर बोल्दिन। हिजो अस्ति मात्रै सम्मान्य प्रधानमन्त्रीले राष्ट्रपति समक्ष दाबी गर्दै गर्दा, प्रधानमन्त्रीमा दाबी गर्दै गर्दा सम्मान्य प्रधानमन्त्रीले त्यहाँ नेपाली कांग्रेसको निर्णयको चिठी प्रस्तुत गर्नुभएको छ। नेपाली कांग्रेस निर्णय गर्दछ हाम्रो तर्फबाट दलका नेता शेरबहादुर देउपालाई हामी प्रधानमन्त्री बनाउँछौँ। साह्रै राम्रो कुरा हो। यो हो कल्चर सभामुख महोदय। अर्को पार्टी नेकपा माओवादी केन्द्रले पनि निर्णय गरेको छ। म धेरै समय लिन नचाहने हुनाले म यो चिठी म यहाँ कोट्याउँदिन, तर उहाँहरूको पनि चिठी छ। हाम्रो पार्टीको तर्फबाट निर्णय गरेका छौँ हामीले, हामी समर्थन गर्छौँ शेरबहादुर देउपाजीलाई। यो हाम्रो पार्टीको निर्णय हो। तपाईहरुको यो निर्णय संविधान अनुरूप, संविधानका धारा उपधारा अनुरूपहरू छन्। तपाईहरुले आफ्नो हकमा जे निर्णय गर्नुभयो आफ्नो पार्टीको ठिक निर्णय गर्नुभयो। तर त्यही दाबीमा तपाईले अरू दलका सांसदहरूलाई भने स्वतन्त्र सांसदको रूपमा नाम झुन्ड्याइदिनु। अब मैले विनम्रतापूर्वक यसलाई अन्यथा नलिनु होला, सिस्टमको पक्षमा कुरा गर्नको लागि यसबारेमा छलफल चलाऊ भनेर मात्रै मैले यो प्रश्न उठाएको हुँ। के तपाईहरु सभामुख महोदय मार्फत मेरो प्रश्न, आफ्नो पार्टीभित्र भने अनुशासन चाहिने, आफ्नो पार्टी भन्दा बाहिर भने अनुशासन नचाहिने, यो हो तपाईहरुको मान्यता? आफ्नो पार्टीभित्र भने पार्टीले निर्णय गर्नुपर्ने, तर आफ्नो पार्टी भन्दा बाहिर भने पार्टीले होइन अरू ढङ्गले निर्णय हुनुपर्ने। मतलब हामीले कस्तो बहुदलीय प्रतिस्पर्धालाई अपनाएका छौँ? हामीले अपनाएको संसदीय प्रणाली, जसलाई हाम्रो संविधानमा बहुदलीय प्रतिस्पर्धामा आधारित संसदीय प्रणाली भनेर भनिएको छ,
त्यो संसदीय प्रणालीको मूल्य र मान्यता के हो? त्यसमा व्हिप लाग्दैन? त्यसमा अनुशासन हुँदैन? होइन। तपाईहरु आफ्नो भित्र एउटा गरिराख्नु भएको छ, एउटा अनुशासन छ। हिजो अस्ति भर्खरै अचानक संसद सुरु भएको पहिलो दिन नै विश्वासको मत लिन्छु भन्नुभयो प्रधानमन्त्रीज्यूले। त्यो विश्वासको मत लिने दिनमा तपाईले आफ्ना दलका सांसदहरूलाई के गर्नुभयो सभामुख महोदय? जानकारी भएसम्म आफ्ना सांसदहरूलाई उहाँले हाम्रा दलका नेता सभापति प्रधानमन्त्री हुँदै हुनुहुन्छ, उहाँलाई भोट हाल्नुहोस् भन्नुभयो। यो हुई भयो कि होइन? माओवादी केन्द्रले त्यसै गर्यो। यो हुई भयो कि होइन? यो एकदम ठिक कुरा हो, यहाँले ठिक गर्नुभयो। मेरो प्रश्न यति मात्रै हो, यो हुइप, यो अनुशासन तपाईहरुको आफ्नो भित्र चाहिँ लाग्ने, अरूको भित्र चाहिँ काम नलाग्ने हो? के हो हामीले स्थापित गर्न खोजेको कल्चर? सभामुख महोदय, यसमा अरू धेरै म व्याख्या गर्दिनँ। हाम्रो भनाइ के हो त भन्दा, सम्मानित सर्वोच्च अदालतले यसलाई यो नै हो, यसरी नै चल्नुपर्छ भनेर व्हिप लाग्दैन, केही निश्चित मौकाहरूमा कारबाही हुँदैन लगायतका कुराहरू जुन गरेको छ त्यो संविधान सम्मत छैन भन्ने हाम्रो मान्यता हो। तर यति प्रष्ट दृष्टिकोण हुँदाहुँदै पनि हाम्रो एकदमै प्रत्येक कुरामा हाम्रो प्रष्ट दृष्टिकोण छ। यो सबै कुरा गलत हो। यो गलत कुराहरूको बारेमा हामी जनतालाई भन्छौँ, संसदलाई भन्छौँ, लामो समय लोकतन्त्रको लागि लडेका हाम्रा साथीभाइहरूलाई सुनाउँछौँ, भन्छौँ। तर यो सम्पूर्ण कुराहरूको विपरीत हुँदाहुँदै पनि हामी कानुनको शासनमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी सम्मानित सर्वोच्च अदालतको फैसलालाई मान्छौँ, कार्यान्वयन गर्छौँ। त्यही कार्यान्वयनको परिणाम हो अहिले नयाँ सरकार बनेको छ, यहाँ प्रधानमन्त्री हुनुभएको छ र यहाँलाई प्रधानमन्त्रीको रूपमा बधाई दिन म उभिएको छु। र हाम्रो यो कुरा यो आजभोलि मात्रै भएको कुरा होइन। हामीले उहिलेदेखि नै यो कुरालाई आत्मसात गर्दै अगाडि बढेका हौँ। प्रधानमन्त्री मनमोहन अधिकारी हुँदा उहाँलाई अविश्वास प्रस्तावका कुरा, त्यसपछि संसद विघटनका कुरा र सर्वोच्च अदालतमा मुद्दा परेको थियो। सर्वोच्च अदालतले त्यसमा पनि विघटनलाई बदर गर्दै जब पुनर्स्थापित गर्यो, त्यो पुनर्स्थापित संसदलाई, त्यो निर्णयलाई हामीले संविधान र कानुनको आडमा राजनीतिक फैसला भनेर आलोचना गरे पनि हामीले त्यसलाई स्वीकार गर्यौँ। यो हो हाम्रो कल्चर, यो हो हाम्रो मान्यता। हामी यो रूपमा यो ठाउँसम्म आइपुगेका छौँ। तर खालि एउटै कुरा मात्रै राख्नु खोजेको छु यस बारेमा पनि, त्यो भदौ 12 को जुन फैसला छ, त्यो फैसलाले धेरै कुराहरू भत्कायो, प्रधानमन्त्री पद्धतिलाई कमजोर बनायो, त्यसले धेरै प्रकारका प्रश्नहरू उठायो, अरू धेरै कुराहरूलाई त्यसले जन्माउने काम गर्यो, लगायतका प्रसङ्गहरू छन्। त्यस्ता टिप्पणीहरू गर्न, त्यसलाई बुझ्नको लागि हाम्रो पार्टी बाहेक अरू पङ्क्तिलाई बुझ्नको लागि निकै समय लाग्यो। आजकल यसमा विवाद गर्दैनन्। तर अहिलेको यो फैसलाको सन्दर्भमा भने हामीले जे प्रश्नहरू उठाएका छौँ, बहुदलीयतामाथिको प्रहार, जनतामा निहित हुने सार्वभौमसत्ताका कुराहरू, पृथकीकरणका सिद्धान्तलाई खलबल्याउने कुराहरू लगायतका यी जुन प्रस्तावनाहरूलाई कमजोर बनाउने कुरामा हामीले जे उठाएका छौँ सभामुख महोदय, अहिले नै धेरै मानिसहरू, हाम्रो पार्टी पङ्क्तिभन्दा बाहिरका मानिसहरू, एमाले उठाएको यो कुरा सही हो, किन यस्तो निर्णय भयो भनेर प्रश्न
उठाउने काम भइरहेछ। त्यसैले मैले राख्न खोजेको कुरा, सम्माननीय प्रधानमन्त्रीको यसतर्फ ध्यान आकर्षण गराउन खोजिराखेको छु, यसलाई साँच्चीकै कल्चरको रूपमा स्थापित भएर गयो भने अहिले त यो समस्या तपाईँहरूकोमा छैन, त्यस्तो लाग्यो हाम्रोमा मात्रै छ, त्यसो भए ढुक्कै हुने हो कि? तर यही कल्चरको रूपमा स्थापित भएर गयो भने यसले हामी सबैलाई कति अप्ठ्यारोमा बनाउँछ, पार्छ। हामीले के सोच्ने हो, यसतर्फ ध्यान पुर्याउनु पर्छ कि भन्ने कुरा राखेर मैले यहाँलाई बधाई दिनको लागि यहाँ उभिएको छु। यसैले मैले आग्रह गरेँ, यहाँलाई धेरै चुनौती छन्। यो सरकार संसदबाट होइन, जनताको जनादेशबाट होइन, अदालतको आदेशबाट सरकार बन्यो भनेर भन्दा सँगसँगै त्यहाँ एउटा कुरा जोडिएको छ सभामुख महोदय, जनताको जनादेशबाट आएको सरकार जनतासँग जोडिएको हुन्छ। सर्वोच्च अदालतको आदेशबाट आउँदा सायद जनतासँग जोडिन अलिक सरकारलाई अप्ठ्यारो पो छ कि अप्ठ्यारो पो परिरहेको छ कि थाहा छैन। मैले त्यसतर्फ खालि ध्यान आकर्षण मात्रै गराएको, यसतर्फ सम्माननीय प्रधानमन्त्रीको ध्यान पुगोस् भन्ने मेरो आग्रह हो। अब आजकल त दिनदिनै अनेक हल्ला चल्छन्, हल्लातिर म लाग्दिनँ। हल्लाका कुराहरूलाई लिएर संसदमा म बोल्न चाहन्न, मलाई विश्वासै छैन त्यस्तो होला भनेर। सभामुख महोदय, बाहिर त चर्चा छ, अब यो संसद प्रतिनिधि सभा आजै समापनमा जाँदैछ। सम्माननीय प्रधानमन्त्रीले चाँडै अध्यादेश पनि ल्याउनुहुन्छ। यस्ता यी बाहिरबाट छिर्दै गर्दा मलाई यो सुनाए, मैले भने त्यो अहिलेको सरकारले त्यो गर्दैन। हामीले एक दुईवटा अध्यादेश ल्याउँदा उहाँहरूले उठाउनुभएका विषयहरू मलाई जल्दजल्दी छ। त्यस्तो प्रश्न उठाएका साथीभाइहरूले अहिले सरकारमा आउने बित्तिकै 2 दिनमै संसद बन्द गरेर जो संसद निरन्तर चलाउनु पर्छ भनेर दाबी गर्ने साथीहरूले त्यसो गर्नु होला, मलाई विश्वास छैन। यो कुरा गलत हो। अध्यादेश ल्याउनु होला, त्यो होइन। पहिलो दिन नै संसद अवरुद्ध गर्ने साथीहरूले भनेर मैले भनेको छु। सभामुख महोदय, प्रधानमन्त्रीज्यूको यसतर्फ मेरो ध्यान आकर्षण गराउन चाहन्छु। अब यो विभिन्न के कारणले हो मलाई थाहा छैन। प्रधानमन्त्रीज्यूलाई बधाई दिँदै गर्दा म शुभकामना दिन चाहन्छु। सरकार हुन त धेरै दिन त भएको छैन, तर धेरै दिन नभए पनि यो थोरै दिनमा पनि सरकारले जुन पूर्णता पाउनुपर्ने हो, जुन महत्त्वपूर्ण स्वास्थ्य लगायत, किनभने यो पहिला साथीहरूले नै उठाएको कुराले मलाई सम्झना भयो, तर अहिलेसम्म यो सरकार किन विस्तारित हुन सकिरहेको छैन? मैले प्रधानमन्त्रीज्यूलाई यो चाँडै उपयुक्त ढङ्गले विस्तार गर्न सफलता प्राप्त होस् भन्ने शुभकामना दिन खोजेको हुँ। सभामुख महोदय, यसतर्फ उहाँको म ध्यान आकर्षण गर्न चाहन्छु। मन्त्रालय नफुटोस्। संविधानले 25वटा भन्दा मन्त्री प्रधानमन्त्री समेत पाइँदैन। जतिसुकै अप्ठ्यारो भए पनि, तपाईँ हामीलाई जतिसुकै अप्ठ्यारो परे पनि मन्त्री 25 भन्दा बढी बनाउन पाइँदैन। यो समेतलाई ध्यानमा राखेर यहाँको चाँडै यो सरकारले पूर्णता पाओस् भन्ने कुरा म आग्रह गर्न चाहन्छु। र मेरो कुरा के हो त सभामुख महोदय भन्दा, हाम्रो गाउँघरमा हामी त छिमेकी भएको नाताले आफ्नो छिमेकको चिन्ता हुन्छ। त्यसैले सरकारको बारेमा पनि हामीलाई चिन्ता छ।
मैले भने नि यो सर्वोच्च अदालतको आदेशबाट आयो सरकार। यसले गर्दा उही हाम्रो गाउँघरमा छिमेकमा बच्चा जन्मियो भने अनि यो त 7 महिनाको बच्चा अरे, अलिक स्वास्थ्य राम्रो हुँदैन अरे, कमजोर हुन्छ अरे, यस्ता विभिन्न खालका कुराहरू सुनिन्छन् नि सभामुख महोदय। त्यसैले के अप्ठ्यारो छ त्यो प्रधानमन्त्रीज्यूले भन्नुहोस्, हामी त्यसमा सहयोग गर्नको लागि तयार छौँ, हामी सहयोग गर्छौँ। अलि होसियारीपूर्वक यहाँहरूले सरकारले काम गरोस्। सरकारले योभन्दा अगाडिका सरकारहरूले गरेका कामहरूलाई निरन्तरता दियोस्। त्यसलाई अब सरकार परिवर्तन भयो भनेर हतार हतार त्यसलाई परिवर्तन गर्नेपट्टि नलागोस्। त्यो हाम्रो दलको तर्फबाट आग्रह हो। योभन्दा अगाडि धेरै राम्रा कुराहरू भएका छन्, त्यो तपाईँ हाम्रो सबैको काम हो। उदाहरणको लागि मधेसका विषयहरूलाई हामीले पहिलोपटक गम्भीरतापूर्वक सम्बोधन गर्ने प्रयास गरेका छौँ। विप्लवसँग हामीले सम्झौता गरेका छौँ। सीके राउतसँग हामीले समझदारी गरेका छौँ, सम्झौता गरेका छौँ। यस्ता काम कारबाहीहरूलाई गम्भीरतापूर्वक यो सरकारले पनि अगाडि बढाओस्। सत्य निरूपण, बेपत्ता जस्ता जुन आयोगहरू छन् त्यसमा प्रधानमन्त्रीलाई राम्रोसँग थाहा छ। त्यसमा हामी सबैको प्रयास छ। यो ठाउँसम्म ल्याइ पुर्याएका छौँ। यसलाई अगाडि बढाउने कुरामा यो सरकारको भूमिका रहोस्। जसलाई लोकप्रिय शब्दमा चुच्चे नक्सा भनेर भन्ने गरिन्छ, लिम्पियाधुरा लगायतलाई समेट्ने, त्यो हामीले योभन्दा अगाडि सर्वसम्मतिले यही हाउसबाट पास पनि गरेका छौँ संशोधन गरेर। र पहिलोपटक संविधानको इतिहासमा सर्वसम्मतिले संविधान संशोधन पारित भएको छ। त्यसलाई अगाडि बढाउने कुरामा, त्यसलाई सफलतापूर्वक कार्यान्वयनका अरू कतिपय कामहरू गर्ने कुरामा सरकार अगाडि बढोस्। त्यसमा हाम्रो सहयोग रहन्छ। देशमा नाकाबन्दी थियो, अप्ठ्यारो बेलामा नाकाबन्दी भएको हो। कति अप्ठ्यारो त भन्दा कतिपय साथीहरूले नाकाबन्दीलाई नाकाबन्दी भन्न पनि अप्ठ्यारो मान्नुहुन्थ्यो। मलाई राम्रो सम्झना छ अहिले पनि त्यो शब्द चाहिँ। दक्षिणी सिमानामा देखा परेको असहज अवस्था, मलाई शब्दै याद छ। नाकाबन्दी नभनेर त्यो शब्द प्रयोग गरिन्थ्यो। त्यो नाकाबन्दीलाई हामी सबैले असफल बनायौँ। यो देशलाई ल्यान्डलक्डबाट ल्यान्डलिङ्क्ड बनायौँ। त्यो धेरै ठुलो सफलता हो। यो भावनालाई अगाडि बढाउँदै सरकार निरन्तर यही भावनाका साथ अगाडि बढोस्। कोरोना विरुद्ध सबै नागरिकहरूलाई निःशुल्क खोप दिनको लागि एउटा आधार तयार गरिएको छ। त्यो आधारमा उभिएर, जगमा उभिएर सरकार अगाडि बढोस्। त्यसमा हाम्रो सहयोग रहन्छ। थुप्रै अरू कुराहरू छन्, रूपान्तरणकारी परियोजना, काम कारबाहीहरू, सामाजिक न्यायका अभियानहरू, यो विगतदेखि चलेका, त्यसलाई यो सरकारले निरन्तरता दियोस्। संक्षेपमा समृद्ध नेपाल, सुखी नेपाली। अब राजनीतिक आन्दोलन पुरा भयो। जनताको विश्वास जितेर जुनसुकै प्रकारको परिवर्तन गर्न सकिन्छ भन्ने ठाउँमा हामीले देशलाई पुर्यायौँ। अब आर्थिक परिवर्तन गर्नुपर्छ। यो विश्वासका साथ जुन समृद्ध नेपाल र सुखी नेपालीको नारासहित एउटा अभियान अगाडि बढाइयो, सभामुख महोदय, त्यसलाई, त्यो आधारलाई अझ बलियो बनाउँदै अगाडि बढाउन यहाँको नेतृत्वमा यो काम होस्। यति भनिसके पछाडि अब म टुङ्गोमा पुग्न थालेँ। यसमा हामी जिम्मेवार प्रतिपक्षको रूपमा भूमिका निर्वाह गर्छौँ र
जाँदा जाँदै कतिपय कुराहरूमा सानातिना कुराहरू पनि विचार होस्। जस्तो यही सदन सुरु भएको पहिलो दिन श्रावण 3 अचानक हामीले सदाको चाहिँ सोच्यौँ, सदा सर्वदाको पार्लियामेन्टको इतिहास पहिलो दिनमा कुनै पनि विशेष कार्यसूची हुँदैन, विशेष काम हुँदैन। तर अचानक हामीले केही समय अगाडि मात्रै थाहा पायौँ, केही घन्टा अगाडि आज विश्वासको मत लिने काम हुन्छ। यसमा हाम्रो कुनै अन्यथा टिप्पणी छैन। हामीले त भाग लियौँ, प्रधानमन्त्रीलाई अहिले बधाई दिन उपस्थित छौँ, बधाई दिइरहेछौँ। तर यति आग्रह हो, पार्लियामेन्टले लामो समयदेखि चलाइरहेको जुन परम्परा छ त्यसको एउटा विशेष अर्थ छ। सांसदहरू मेची महाकाली दूर दराजबाट आउनुपर्छ। विश्वासको मत जस्तो महत्त्वपूर्ण प्रस्ताव भनेपछि तयारी गर्नुपर्छ दलहरूले, सांसदहरूले। यस्तो अवस्थामा अचानक 3 गते बैठक अनि त्यही दिन ल विश्वासको मत लिने रे भन्ने जस्तो ढङ्गले काम नहोस्, मेरो आग्रह छ। अनि अब मैले टुङ्ग्याएँ, यो सरकारको महत्त्वपूर्ण जिम्मेवारी निर्वाचन हो। अब धेरै समय छैन र यो निर्वाचन हामीले सफलतापूर्वक सम्पन्न गर्नुपर्नेछ। मैले सभामुख महोदय मार्फत खुसुक्क मात्रै, अन्यथा केही होइन, खुसुक्क मैले प्रधानमन्त्रीज्यूले मात्रै सुन्ने गरेर भने, प्रधानमन्त्रीज्यू यो निर्वाचन नसार्नु होला है, फेरि अप्ठ्यारो पर्ला। यसतर्फ ध्यान आकर्षण गराउँदै सभामुख महोदय मार्फत सम्माननीय प्रधानमन्त्रीलाई र उहाँको सरकारलाई दलको तर्फबाट, संसद दलका नेता केपी शर्मा ओली लगायत हामी सबैको तर्फबाट यहाँलाई धेरै धेरै बधाई, शुभकामना। हवस् त, धन्यवाद, नमस्कार। माननीय श्री प्रकाशमान सिंह, समय 12 मिनट। सम्मानीय सभामुख महोदय, आज म हाम्रो नेपाली कांग्रेस पार्टीको तर्फबाट, नेपाली कांग्रेसको संसद दलको तर्फबाट, हाम्रो पार्टीका, नेपाली कांग्रेस पार्टीका आदरणीय सभापति, दलका नेता एवं भर्खरै प्रधानमन्त्री हुनुभएका सम्माननीय शेरबहादुर देउवाज्यूलाई म सभामुख मार्फत उहाँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज म यहाँ यसरी उभिरहँदाखेरि मैले अब कुन चाहिँ प्रधानमन्त्रीले भनेको हो कुनै मैले बिर्सेँ। यो भर्खरै निवर्तमान प्रधानमन्त्री नै जस्तो छ। मलाई उहाँले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि शेरबहादुर देउवा नेपाली कांग्रेसको चाहिँ अन्तिम प्रधानमन्त्री भनेर भन्नुभएको थियो। तर अब झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार, केपी ओलीको नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सरकारले के गर्यो? उहाँले आफ्नै यो चाहिँ भनौँ न घरलाई आफ्नो पार्लियामेन्ट्री पार्टी भित्र व्यवस्थापन गर्न नसकेको र पार्टीलाई पनि व्यवस्थित गर्न नसकेको
जनतालाई दिएको चाहिँ बाचा पुरा गर्न नसकेको, यो चाहिँ पदलाई यो चाहिँ कस्तो हो भन्दाखेरि विधिको शासनलाई विधि मिचेर मेरो चाहिँ बहुमत प्रचण्ड बहुमत छ भनेर चाहिँ त्यो जुन हुङ्कार गरेर आज 3.5 महिनामा उहाँले स्वयं आफैले फोरकास्ट गरेको कुरा उहाँ आफैले छोडेर हाम्रो चाहिँ पार्टीका सभापति, दलका नेता, सम्माननीय प्रधानमन्त्रीज्यू आज प्रधानमन्त्री हुनुभएको छ। यो खास गरेर आजको दिनमा म नेपाली कांग्रेसको संसदीय दलको तर्फबाट र पार्टीको तर्फबाट सभामुख मार्फत, सम्माननीय सभामुख मार्फत यो उहाँलाई हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई विश्वासको मत दिनुहुने सम्पूर्ण माननीय ज्यूहरूलाई र चाहिँ पूरा हाउसलाई नै म चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु। कुरा सभामुख महोदय, यो बधाईको सिलसिलामा यो कुरा कस्तो हो भन्दाखेरि अब यो विद्वान भनौँ, अब आफूलाई चाहिँ कानुनविद भन्छ, कानुनको विद्यार्थी भन्छ, तर चाहिँ कानुन बनाउँदाखेरि या चाहिँ संविधान सभाको मैले चाहिँ यसो अनुहार हेर्छु, यसपटकको यो हाउसमा चाहिँ प्राय जसो चाहिँ संविधान सभाकै सदस्यहरूको चाहिँ म चाहिँ उपस्थिति चाहिँ म चाहिँ देख्छु। संविधान ड्राफ्ट गर्दाखेरि धारा 76(5) को चाहिँ दफा चाहिँ राख्ने, अब अहिले आएर चाहिँ यो चाहिँ के छ भन्दाखेरि संस्कार, कल्चर, भ्याल्युजको बारे कुरा गरेर चाहिँ मिल्छ। मलाई त अलिकति आश्चर्य पनि लाग्छ। यो चाहिँ जुन यो त अब हाम्रो लागि त कस्तो भन्दाखेरि यो दोस्रो पटक यो लोगो लाएर फेरि चाहिँ हामी यहाँ चाहिँ यसरी चाहिँ उभिरहेका छौँ। पौष यो चाहिँ के छ भन्दाखेरि 5 गते हाउस विघटन भयो। अब चाहिँ अहिले भन्छ के भन्दाखेरि फेरि दोस्रो पटक जेस 8मा पनि गरियो र अहिले चाहिँ कस्तो भन्दाखेरि आफूले यो चाहिँ सत्तामा बस्दाखेरि कार्यपालिकाको चाहिँ नेतृत्व गर्दाखेरि यो चाहिँ कार्यपालिकाले चाहिँ अपनाउनु पर्ने विधि नियमहरूलाई चाहिँ पालना नगर्ने, अनि चाहिँ अहिले आएर चाहिँ के हो भन्दाखेरि जनताको जनादेश होइन कि परमादेशबाट चाहिँ प्रधानमन्त्री भयो भनेर कराएर अब चाहिँ के पाउनुहुन्छ उहाँहरूले? किन भन्दाखेरि के 76(5)बाट हाम्रो चाहिँ पार्टी सभापति उहाँ चाहिँ प्रधानमन्त्री नियुक्त हुनुभएको छ र चाहिँ संविधानको भावना र मर्म अनुरूप उहाँ चाहिँ आज चाहिँ यो हाउसबाट चाहिँ उहाँ चाहिँ निर्वाचित हुनुभएको छ र आफूले चाहिँ विधि र नियम चाहिँ मिच्ने अनि जबरजस्त रूपमा चाहिँ यो चाहिँ चुनाव विधि र प्रक्रिया नअपनाइकन जबरजस्त रूपमा चाहिँ निर्वाचनमा चाहिँ लग्न प्रयास गर्ने, अनि त्यसपछि आएर चाहिँ दलहरूले मिलेर फेरि पनि आफ्नै यो चाहिँ जुन भनौँ न त्यत्रो सङ्घर्षबाट चाहिँ प्राप्त गरेको यो चाहिँ जुन संविधान हो, त्यो संविधानको चाहिँ रक्षाको लागि सबै दलहरू चाहिँ मिलेर फेरि एकपटक हामीहरूले यो चाहिँ कानुनी रूपबाट पनि हामी चाहिँ त्यो चाहिँ लिगल ब्याटल पनि गर्छौँ र पोलिटिकल ब्याटल पनि हामी चाहिँ गर्छौँ भनेर त हामी अगाडि बढेकै हुन् त। त्यो कारणले गर्दाखेरि आफू चाहिँ सत्तामा हुँदाखेरि एउटा कुरा, अनि गर्दाखेरि चाहिँ संस्कारको के ख्याल नगर्ने। अब अहिले आएर चाहिँ के छ भन्दाखेरि विपक्षमा बसेपछि मूल्य मान्यताको कुरा गरेर त कसले चाहिँ अब चाहिँ कतिको चाहिँ त्यो महत्त्व त्यसले चाहिँ पाउला भन्ने कुरा म चाहिँ भन्न चाहिँ चाहन्छु। सभामुख महोदय, यो चाहिँ खास गरेर अब हाम्रो चाहिँ पार्टीकै आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो चाहिँ बधाई दिनुको लागि म यहाँ चाहिँ र शुभकामना दिनुको लागि उभिएको कारणले गर्दाखेरि म हाम्रो चाहिँ अब भनौँ न फ्रेस त्यो चाहिँ जुन इलेक्टेड हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, उहाँले अब चाहिँ यो चाहिँ अब खास गरेर एक किसिमले यो मान्छेहरू चाहिँ अचम्म लाग्छ। यो चाहिँ कस्तो भन्दाखेरि प्रमुख प्रतिपक्षी दल त्यसमा पनि मुस्किलले 30% सिट भएको चाहिँ आज चाहिँ फेरि चाहिँ त्यही काङ्ग्रेसका संसदीय दलका नेता फेरि प्रधानमन्त्री हुनुभएको छ। यो 2/3 बहुमत प्राप्त गरेकोले यो चाहिँ म्यानेजमेन्टमा व्यवस्थापन
विधि र नियमअनुसार नचलेको खण्डमा के हुन्छ भन्ने कुरा यो उदाहरण स्वरूप उहाँ चाहिँ आज प्रधानमन्त्री हुनुभएको चाहिँ छ। र खास गरेर म चाहिँ हाम्रो चाहिँ आदरणीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई, अब नेपाली उहाँ त स्वयं आफै पनि पार्टीकै सभापति हुनुहुन्छ, तर तै पनि एउटा कुरा के हो भन्दाखेरि एक किसिमले चाहिँ उहाँ चाहिँ अब भनौँ न अब एकदम लक्षिनी हुनुहुन्छ भन्ने मलाई लागेको छ। कारण के त भन्दाखेरि अब चाहिँ ओलीजीको यो 3.5 वर्षको चाहिँ यो चाहिँ समयमा उहाँले पानी जहाज पनि चलाइसक्नु भएको छ। उहाँले चाहिँ के हो भन्दाखेरि चुच्चे रेल यो चाहिँ दुवै छिमेकीलाई चाहिँ जोड्ने काम पनि उहाँले चाहिँ सम्पन्न गर्नुभएकै छ। र चाहिँ के हो भन्दाखेरि हाइवेमा चाहिँ रनवे पनि बनाएकै छ। त्यो कारणले गर्दाखेरि हाम्रो चाहिँ नवनियुक्त हाम्रो चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई अलिक काम चाहिँ अलि सजिलै होला जस्तो मलाई चाहिँ लागेको छ। र म खास गरिकन सभामुख महोदय हाम्रो चाहिँ आदरणीय प्रधानमन्त्रीज्यूलाई यो चाहिँ गएको चाहिँ जुन सरकारको चाहिँ जुन गैर जिम्मेवारीपन छ, त्यो गैर जिम्मेवारीपनबाट तपाईँको चाहिँ यो चाहिँ लिडरसिपमा तपाईँको चाहिँ यो जुन सरकार छ, यो सरकारले एकदम रेस्पोन्सिबिलिटीका साथ यो चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ आउँदो बाँकी दिनहरूलाई तपाईँले चाहिँ व्यवस्थित गरेर संविधानलाई, संविधानको भावना र मर्मलाई, विधिको शासनलाई पालना गरेर तपाईँले आफ्नो चाहिँ कार्यहरू तपाईँहरूले चाहिँ अगाडि बढाउनु हुने नै छ भन्ने मलाई चाहिँ पुरा चाहिँ विश्वास छ। अब खास गरेर उहाँ चाहिँ प्रधानमन्त्री हुनासाथै उहाँले यही रोस्टरमबाट उहाँले चाहिँ बोल्नुभएको छ, मेरो सरकारको चाहिँ प्राथमिकता यो चाहिँ कोरोना भाइरस जुन छ त्यसलाई चाहिँ नियन्त्रण, त्यसलाई चाहिँ भनौँ न त्यसलाई चाहिँ व्यवस्थापन गर्नुको लागि यो खोपको बारेमा उहाँले चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ अब फेमसै भइसकेको छ। खोप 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 भनेर चाहिँ जुन उहाँले चाहिँ जोड दिनुभएको छ त्यो अब उहाँले यो चाहिँ सुरुवातकै दिनबाट नै उहाँले चाहिँ यो चाहिँ अहिलेको यो खोप दिलाउनुको लागि अन्तर्राष्ट्रिय यो चाहिँ जुन हाम्रो भनौँ न अब दाताहरूसँग पनि कुरा गरेर अहिले चाहिँ यो चाहिँ खोपको व्यवस्थित रूपमा यसलाई चाहिँ अगाडि बढाउने काममा उहाँले चाहिँ यसमा चाहिँ ध्यान अवश्य पनि उहाँले चाहिँ दिनुहुनेछ भन्ने मलाई विश्वास छ। र पिपल जनता के भन्छ भन्दाखेरि यो चाहिँ भाइरस कोरोना भाइरस छ, तर देश चाहिँ अहिले चाहिँ कस्तो हो भन्दाखेरि नेताहरू यो चाहिँ ठुल्ठुला भाषण गर्छन् तर चाहिँ फेरि अर्को एउटा भाइरस छ, त्यो भाइरसलाई पनि कन्ट्रोल गर्नुपर्छ भनेर भन्छ। त्यो के भाइरस रहेछ त भन्दाखेरि यो चाहिँ करप्सनको भाइरसलाई पनि यसलाई चाहिँ नियन्त्रण र त्यसलाई चाहिँ उहाँको चाहिँ कार्यकालमा सफलताका साथ उहाँले चाहिँ गर्नुहुनेछ भन्ने मलाई चाहिँ विश्वास चाहिँ छ। अर्को कुरा अब यो चाहिँ के छ भन्दा कन्स्टिट्युसनको बारेमा तपाईँ हामी नै हो संविधान सभामा यो चाहिँ जुन भनौँ न संविधान ड्राफ्ट गर्दाखेरिदेखि लिएर हामीले चाहिँ जारी गऱ्यौँ। त्यो कारणले गर्दाखेरि संविधानको भावना र मर्म अनुरूप यो चाहिँ हाम्रा चाहिँ प्रधानमन्त्रीज्यूले यो चाहिँ जुन यो चाहिँ फ्रेस म्यान्डेट पाएको ओली सरकारले यो सङ्घीयतालाई यो चाहिँ जुन संस्थागत गर्नुको लागि लोकतन्त्रलाई संस्थागत गर्नुको लागि जुन विशेष गरेर सङ्घीयतालाई यो चाहिँ जुन प्रभावकारी तुल्याउनुको लागि संस्थागत रूपमा विकास गर्नुको लागि जुन पेन्डिङ जुन एउटा विधेयकहरू चाहिँ छन्, सङ्घीय विधेयकहरू नभइकन यो चाहिँ प्रान्तीय विधेयक बनाउनु नपर्ने, स्थानीय विधेयक बनाउनमा चाहिँ मुस्किल भइरहेको छ भन्ने जनप्रतिनिधिहरूको गुनासो भएको कारणले गर्दाखेरि सङ्घीयतालाई यो चाहिँ संस्थागत गर्नुको लागि यो चाहिँ हाउसमा चाहिँ जुन अहिले चाहिँ पेन्डिङ भइरहेको विधेयकलाई चाहिँ उहाँको कार्यकालमा उहाँले चाहिँ यो चाहिँ भनौँ न एउटा चाहिँ प्राथमिकतामा राखेर उहाँले चाहिँ यो चाहिँ संस्थागत गर्ने काममा गएको सरकार झन्डै बहुमत यो चाहिँ द्वितीय बहुमत प्राप्त गरेको सरकारले चाहिँ ध्यान नदिएको कारणले गर्दाखेरि यो सङ्घीयतालाई संस्थागत गर्नमा जुन अलिकति अप्ठ्यारो भइरहेको छ त्यसलाई चाहिँ सहज रूपमा चाहिँ अगाडि बढाउने काममा पनि उहाँ चाहिँ लाग्नुहुनेछ भन्ने मलाई लागेको छ। र खास गरेर यो चाहिँ जुन कोरोना भाइरसलाई यो चाहिँ व्यवस्थित रूपमा आजको पत्र पत्रिकामा पनि हामी देखिरहेका छौँ। खोप त खोप, तर अहिले चाहिँ के छ भन्दाखेरि अलिकति म्यानेजमेन्टमा
जुन अलिकति कमी कमजोरीहरू चाहिँ देखा परेका छन्, कतै कतै राम्रै व्यवस्थापन भएको छ, त्यसमा चाहिँ सरकारले अलिकति माइन्युटली यस्ता साना कुराहरूमा पनि ध्यान दिएर जनतालाई यो चाहिँ राहत दिलाउने काममा चाहिँ यो सरकारले आफ्नो आउँदो दिनहरूमा कदम अगाडि बढाउनु हुनेछ भन्ने मलाई पुरा विश्वास छ। र सम्माननीय सभामुख महोदय, यो खास गरेर यो चाहिँ अहिलेको यो चाहिँ जुन कोरोनाको यो चाहिँ नियन्त्रण गर्नुको लागि यो चाहिँ जुन भनौँ न यो व्यवस्थापन गर्नुको लागि यो चाहिँ जुन फ्रन्ट लाइनमा बसेर काम गर्नेहरूलाई पनि त्यसलाई अलिकति प्रोत्साहित गर्नुको लागि गभर्मेन्टले चाहिँ गरोस्। र कोरोनाको कारणले गर्दाखेरि इकोनोमीमा जुन हाम्रो चाहिँ टुरिज्म सेक्टर र चाहिँ भनौँ न अब चाहिँ यो म्यानुफ्याक्चरिङ सेक्टर र चाहिँ यो चाहिँ जुन साना उद्योगहरू यो चाहिँ जुन उद्योगहरू भयो, यी सबैलाई चाहिँ कसरी रिभाइभ गर्ने त्यतातिर पनि यो सरकारले आफ्नो चाहिँ यो चाहिँ समयमा सुचारू रूपले यसलाई चाहिँ सबैको विश्वास आर्जन गर्ने गरिकन भरोसा पार्टी नेपाली कङ्ग्रेस हो भन्ने कुरा फेरि उहाँको कार्यकालमा यसलाई चाहिँ अब यो एउटा स्थापित गर्नमा उहाँलाई चाहिँ सफलता मिलोस् भन्ने म सभामुख मार्फत पुनः एकपटक हाम्रो चाहिँ पार्टी सभापति, आदरणीय पार्टी सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई उहाँको कार्यकालमा उहाँले चाहिँ जनताले चाहेअनुसारको र जनताको एउटा चाहिँ भर के हो भन्दाखेरि यो चाहिँ राष्ट्र चाहिँ क्राइसिसमा पर्दाखेरि काङ्ग्रेसले जहिले पनि एउटा उचित निकास चाहिँ दिने यो पार्टीको चाहिँ परम्परा भएको कारणले गर्दाखेरि पनि उहाँको चाहिँ नेतृत्वमा उहाँले चाहिँ अहिलेको यो प्रेजेन्ट क्राइसिसलाई एउटा चाहिँ सुचारू रूपले सबैलाई चाहिँ म्यानेज गरेर चाहिँ उहाँले चाहिँ अगाडि बढाउनुहुन्छ। र परराष्ट्रमा पनि उहाँले चाहिँ जुन उहाँले चाहिँ बोल्नुभएको छ, राष्ट्र हितलाई चाहिँ ध्यानमा राखेर यो चाहिँ जुन परराष्ट्र नीतिलाई चाहिँ जुन अब जोड दिन्छु र चाहिँ खास गरेर यो चाहिँ एक छिमेकीलाई अर्को छिमेकलाई चाहिँ त्यो चाहिँ के छ भन्दाखेरि मिसअन्डरस्ट्यान्डिङ नहुने गरिकन सन्तुलित रूपमा यो चाहिँ भनौँ न होम पोलिटिक्समा पनि नेपालभित्रको पोलिटिक्स र चाहिँ त्यसको चाहिँ एक्सटेन्सन भनेर चाहिँ चिनिन्छ फरेन रिलेसन, त्यसमा चाहिँ के हो भन्दाखेरि यो चाहिँ ब्यालेन्स फरेन पोलिसी, ब्यालेन्स यो चाहिँ राष्ट्रिय राजनीतिमा चाहिँ उहाँले चाहिँ जोड दिनमा उहाँलाई चाहिँ सफलता मिलोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। जय नेपाल। माननीय श्री हरिबोल प्रसाद गजुरेल, समय 9 मिनट। सम्मानीय सभामुख महोदय, आज हामी एउटा नयाँ इतिहास रचेर नवनिर्वाचित प्रधानमन्त्री शेरबहादुर देउपालाई शुभकामना दिँदैछौँ। यो सामान्य परिघटना होइन। दुई तिहाईको नजिकबाट निर्वाचित भएको प्रधानमन्त्री जो पार्टीको अध्यक्ष हुनुहुन्छ, उहाँले 2062-63 को आन्दोलन जुन ऐतिहासिक जनयुद्धसँग समायोजन त्यो जोडिएर अगाडि बढेको थियो, त्यसलाई उहाँले अनुभूतै गर्नु भएन। पुरानी 47 सालको संविधान नै उहाँले लिएर अगाडि बढ्नुभयो र यो दुर्घटना हुन गयो। दुईचोटि संविधान यो संसद विघटन हुन पुग्यो।
प्रष्ट व्यवस्था छ। 76.5 चाहिँ किन राख्यो त? हाम्रो पार्टीले, नेकपा माओवादीले यस्तै अवस्था आउँछ, पटक पटक विघटन हुने अस्थिरता आउँछ, फेरि जनतामा 48 सालपछि जे एउटा निराशा पैदा भयो फेरि त्यो पुनरावृत्ति हुन्छ भनेर कार्यकारी राष्ट्रपति, प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको अवधारणा हामीले अगाडि सार्यौँ। तर त्यतिखेर सम्झौताबाट संविधान बनाउनु पर्ने कारणले हामीले हाम्रो अडानबाट पछाडि हट्नु पर्यो र हामीले अब के गर्ने त? कमसेकम पनि त्यो स्थिति नआओस्, पटक पटक संविधानको भावना विपरीत जाने र त्यस अनुसारदेखि संसद विघटन गर्ने गतिविधिहरू नहोस् भनेर प्रष्ट रूपमा राखिएको व्यवस्था हो। कुनै पनि माननीय सदस्यहरूलाई बहुमत सदस्यहरूको समर्थन भएपछि त्यो प्रधानमन्त्री हुने व्यवस्था त्यहाँ राखियो। पार्टीहरू मिलेर बनाइहाल्छ नि, बहुमत हुने भए पार्टीको मिलेर बहुमत हुने भए त पार्टीहरू मिलेर गरिहाल्थे। त्यो भएन भने, त्यस्तो स्थिति आयो भने त्यो बेला पनि बचाउनको लागि यो प्रावधान राखिएको। तर त्यो प्रावधानलाई पटक पटक कुल्चियो। जो यहाँ हाम्रो पूर्व सभामुख जो 2टा संविधान सभाको कार्यकालमा सभामुख हुनुभयो, यो संविधान बनाउनु उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यो जसको महत्त्वपूर्ण भूमिका छ त्यसको रक्षा पनि त्यसको दायित्व हो। त्यो कुरा हामी किन बिर्सिन्छौँ? यहाँ विधिको शासनको कुरा आउँछ, पद्धतिको कुरा आउँछ, पार्टीगत व्यवस्थाको कुरा आउँछ। अनि पहिलो संविधान यो संसद विघटन हुँदा नेकपामा छलफल भयो, नेपाल कम्युनिस्ट पार्टी नेकपामा छलफल भयो, अनि संसदीय दलमा छलफल भयो। पार्टीले निर्वाचित गरेको प्रधानमन्त्री, पार्टीले उम्मेदवार दिएर, गठबन्धनले उम्मेदवार दिएर निर्वाचित भएको प्रधानमन्त्रीले पार्टीलाई छलफलै नगरिकन, दलमा छलफलै नगरिकन अनि संसद विघटन गर्नु के दलीय प्रणालीको विशेषता त्यही हो? अनुशासन त्यही हो कि हामीले त्यही अनुशासनको परिकल्पना गरेको हो? अनुशासन कसले मान्ने? सबभन्दा माथिकोले मान्नु पर्यो अनुशासन। आफू अनुशासनको पालन नगर्ने, पार्टीलाई व्यवस्था गर्ने, दललाई व्यवस्था गर्ने, प्रधानमन्त्री भएर लिखित गरेका सम्झौताहरूलाई व्यवस्था गर्ने अनि ठुल्ठुला कुरा गरेर हुन्छ कि नेपाली जनता लाटा छन्? त्यसकारण मेरो भने नेपाली जनता बेकुफ छैन। किन 62 आन्दोलन, 10 वर्षको जनयुद्ध र 7 सालदेखिका जो आन्दोलन र सङ्घर्षहरू, जो मधेस आन्दोलन र जनजातिका आन्दोलनसँग जोडिएर हामी आइपुगेका छौँ। त्यसैले अहिलेको यो जित यो जनताको जित हो। म धन्यवाद दिन चाहन्छु हाम्रो पार्टीका अध्यक्ष प्रचण्डलाई, किनभने यो संविधान सभाबाट संविधान बनाउनु पर्छ भन्ने एजेन्डा 7 सालबाट उठेको। त्यसलाई साकार गर्नको लागि 2 पटक संविधान सभाको निर्वाचन भएर संविधान बन्यो। त्यो संविधानको रक्षाको लागि अग्रपन्थीमा रहेर उहाँ अगाडि आउनुभयो। त्यसमा माधव नेपाल कमरेडले साथ दिनुभयो, शेरबहादुर देउपा जो अहिले प्रधानमन्त्री उहाँले साथ दिनुभयो र अन्य बाबुराम भट्टराई, उपेन्द्र यादव लगायतका नेताहरूले साथ दिएर आज हामी यो ठाउँमा छौँ। यदि त्यस्तो हुँदैन थियो, फेरि जसरी 15 सालपछि दुर्घटना भयो,
46 सालपछि दुर्घटना भयो, त्यही दुर्घटनातिर यो जाँदै थियो। फेरि पुरानै दिशातिर देशलाई फर्काउने, पुरानै संविधानतिर देशलाई फर्काउने, फेरि निरङ्कुशता, नयाँ स्वरूपको निरङ्कुशता लाने जो कोसिस भइरहेको थियो, त्यसलाई यो संसदले, जननिर्वाचित संसदले, शेरबहादुर देउपा अध्यादेशबाट, मतलब यो सर्वोच्चको परमादेशबाट प्रधानमन्त्री भएको होइन। संसद चाहिँ परमादेशबाट भयो भने जो कुरा आउँछ, निर्वाचित सार्वभौम सत्ता सम्पन्न संसद हो। संसदबाट निर्वाचित सदस्यहरूको बहुमतले उहाँलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गरेपछि म प्रधानमन्त्री भयो। अदालतले त संविधानको व्याख्या मात्रै गरेको, अदालतले गरेको संविधानको व्याख्या हो। के संविधानको व्याख्या अदालतले गर्न पाउने? किन राखेको त त्यो संवैधानिक अदालत? किन राखेको? कसले राखेको हो त्यो? हामीले आफ्नो समस्या हल नगर्ने अनि अदालतलाई जिम्मा लगाइदिने, यो स्थिति अदालतमा जानुपर्ने स्थिति कसले सिर्जना गर्यो? कसले सिर्जना गर्यो? दुई पटक अदालत जानुपर्ने स्थिति, एक पटक त भइहाल्यो, गल्ती कम, दोस्रो पटक पनि अदालत जानुपर्ने स्थिति कसले क्रिएट गर्यो? त्यसैले मलाई लाग्छ यसरी माननीय सभामुख महोदय, म त अहिले पहिलोचोटि बोल्दैछु यहाँ, यो संसदमा पहिलोचोटि बोल्दैछु। म निर्वाचित भएपछि पहिलोचोटि बोल्दैछु, किनभने मैले आफ्नो पार्टी नेकपामा यो संसदीय व्यवस्था पुरानै हो कि, यो पुरानै हो भने यत्रो 10 वर्षको जनयुद्ध, जनआन्दोलन, यत्रो मधेस आन्दोलन, जनजातीय आन्दोलनको के औचित्य हो? होइन भने संविधानबाट नयाँ संविधान बनेको छ, यो संविधान पुरानै खालको हो कि नयाँ हो? अहिले अदालतले व्याख्या गरिदिएको छ, अदालतले व्याख्या गर्नुपर्ने हो। यो नयाँ हो है, पुरानै होइन भन्नुपर्ने अवस्था हामीले सिर्जना गरेको होइन। त्यतिखेर मैले पार्टीमा उठाएँ, यो संसद त पुरानै तरिकाले चलिरहेको छ, सरकार पुरानै तरिकाले चलिरहेको छ, पार्टी पुरानै तरिकाले चलिरहेको छ, यो छलफल बहस हुनु पर्यो। म संसदमा बोलेको छैन, तपाईँ हामी सबैलाई थाहा छ। संसदमा संसदका सिटहरू खाली हुन्छन्, बहस छलफल गर्मागर हुनुपर्ने ठाउँमा किन यस्तो हुन्छ? त्यसैले यो कुरा 2/3 नजिकको प्रधानमन्त्री, त्यत्रो ठुलो एकीकृत पार्टीको अध्यक्ष भएपछि जनताले के अपेक्षा गरेको थियो? उहाँले भन्नुहुन्थ्यो जेटका 2टा पाइलट हामी यो देशलाई दुर्घटनाबाट बचाएर कहाँ पुर्याउँछ भन्नुभयो। अनि त्यो सम्झिनु पर्दैन? त्यो दायित्व होइन? आफैले बनाएको संविधान, आफैले बनाएको संविधानको आफै व्याख्या गर्नुपर्ने हो नि, अदालत व्याख्या गरेर पुर्याइदिने, त्यो स्थिति सिर्जना गर्दैन। त्यही मेरो भनाइ के भने यसरी हुँदैन। नेपाली जनताको चेतना अर्कै छ, देखिसक्यो, पुष्टि भइसक्यो। 2 पटकको विघटनको विरुद्ध जनताको सङ्घर्ष, नागरिक समाज, पत्रकारहरूको सङ्घर्षले देखाइसक्यो कि नेपाली जनता पुरानो ठाउँमा छ, नयाँ ठाउँमा छन्, नयाँ ढङ्गले जान्छन्। त्यसैले 5 राजनीतिक दलहरूले जसरी पहल कदमी लिएर यो सङ्कटबाट राष्ट्रलाई बचाउनु भयो, उहाँहरूका सम्पूर्ण नेताहरूलाई म धन्यवाद दिन चाहन्छु। र यो संसद पुनर्स्थापना 2 पटकको पुनर्स्थापना गरेर भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण जनसमुदायलाई धन्यवाद दिन चाहन्छु, माननीयहरूलाई धन्यवाद दिन चाहन्छु। र अब आउँदा शेरबहादुर देउपाले एउटा अवसर पाउनु भएको छ। गिरिजा प्रसाद कोइरालामाथि धेरै प्रश्नहरू उठे, तर उहाँले जब प्रजातन्त्र सङ्कटमा पर्यो, राजाले निरङ्कुशता लादेर सम्पूर्ण अधिकार आफ्नो हातमा लिए, त्यसपछि माओवादी र 7 दलको सहकार्यबाट यो परिवर्तन भयो। उहाँले संविधान सभाको चुनाव गराउनु हो। उहाँले चुनाव हारिन्छ भन्दा हुन्थ्यो, उहाँले अध्यक्ष प्रचण्ड र डाक्टर बाबुराम भट्टराईले बोलाएर भन्नुभयो कि तपाईँहरूले चुनाव जित्नुहुन्छ, हामीले हार्छौँ, तर पनि म संविधान सभाको चुनाव गराएरै छोड्छु भन्नुभयो। शेरबहादुर देउपा जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँमाथि विभिन्न खालका आशंकाहरू पनि व्यक्त भए। एउटा अवसर उहाँलाई आएको छ, उमेरको हिसाबले उहाँ पाएको भइसक्नुभयो।
उहाँले अब फेरि गिरिजा प्रसाद कोइरालाले जो छवि बनाएर जानु हो त्यो छवि उहाँले कायम गर्नुपर्छ। आफ्नो इतिहासको समीक्षा गरेर कहाँ त्रुटिहरू भयो, उहाँ पटक पटक प्रधानमन्त्री हुनुभयो, धेरै अनुभव पनि छ, समीक्षा गरेर यो राष्ट्रलाई नयाँ दिशातिर लानुको लागि र यो संविधानको रक्षाको लागि र संविधानलाई अझ पूर्णता दिनको लागि यसका कतिपय प्रावधानहरू जो अहिले हामी आवश्यकता महसुस गरिरहेको छ त्यसलाई संशोधन गर्नको लागि पनि उहाँको अग्रणी भूमिका हुनेछ। र खास गरी यो कोभिडको सन्दर्भमा जनता आतंकित छन्, यस आतंकबाट बचाउनको लागि उहाँले प्रतिबद्धता व्यक्त गर्नुभएको छ। यो खोप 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 भनेर सँगसँगै सङ्घीयता अहिले उपहास भएको छ। के सङ्घीयता छ? अहिले सङ्घीयताको अभ्यास भइरहेको छ, बनावटी सङ्घीयता अभ्यास भइरहेको, वास्तविक संविधानको मर्म अनुसारको सङ्घीयताको अभ्यास हुनु पर्यो। र शान्ति प्रक्रियाका बाँकी कामहरू जो लम्बिँदै गएका छन् यसलाई टुङ्ग्याउनु पर्यो। उहाँको यो कार्यकालमा नेपाली जनताले यी कुराहरू अपेक्षा गरेका छन् र सुशासन र भ्रष्टाचार मुक्त समाजको अपेक्षा गरेका छन्। भ्रष्टाचारका धेरै कुरा उठे, कुशासनका धेरै अभ्यासहरू भए, त्यसबाट फेरि ट्र्याकमा ल्याउनको लागि उहाँलाई सफल हुनुहोस्। हाम्रो दलका नेता अध्यक्ष प्रचण्ड र संसदीय दल र हाम्रो पार्टीको तर्फबाट उहाँलाई उहाँको कार्यकाल सफल होस्, सुखद होस्। त्यसमा हाम्रो पार्टी अग्रपन्थीमा रहेर सहयोग गर्न तयार छ। यही कुरा राख्दै म बिदा हुन्छु। अभिवादन। माननीय श्री अनिल कुमार झा, समय 5 मिनट। सम्माननीय सभामुख महोदय, म मेरो तर्फबाट र हाम्रो पार्टी जनता समाजवादी पार्टीको तर्फबाट नवनिर्वाचित प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउबाज्यूलाई हार्दिक शुभकामना एवं बधाई ज्ञापन गर्न चाहन्छु। उहाँको यो कार्यकाल देश, मधेस र जनताको लागि अझ बढी फलदायी होस्, देशमा शान्ति, स्थिरता र विकास होस् भन्ने हाम्रो अपेक्षा छ। कोरोना महामारीबाट सिङ्गो विश्व समुदाय आक्रान्त छ। हामीले नेपाली जनतालाई यथाशीघ्र खोपको व्यवस्था गरी सबैलाई कोरोनाको भयबाट मुक्त गर्नु छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यूबाट शीघ्र र ठोस पहल हुने हाम्रो अपेक्षा छ। अहिले बाढी र पहिरोको समय छ। देश र खास गरेर मधेस बाढीबाट पीडित हुन्छ, पहाड पहिरोबाट पीडित हुन्छ। त्यसको शीघ्र राहत र बचाउको व्यवस्था गरिनुपर्दछ। नदीहरूमा हुने बाढी र कटानको लागि अहिलेको समयमा विशेष सतर्कता अपनाउनु आवश्यक छ। खेतीपातीको समय छ। जनता मल खादको लागि अत्यन्तै
अप्ठ्यारामा छन्, जोहो गरिरहेका छन्। सम्माननीय प्रधानमन्त्रीज्यूको यो कार्यकालमा अहिलेको सबभन्दा टड्कारो विषय यो भएकोले मलखादको व्यवस्था यथाशीघ्र हुने अपेक्षा राखिएको छ। नेपाल भारत सीमा लामो समयदेखि कोभिड-19 को कोरोना महामारीको नाममा बन्द छ, असहज छ। त्यसलाई यथाशीघ्र सहज बनाइनु पर्दछ। भारत जाने नाकाहरूमा भारतीय मुद्राको सटहीको विनिमयको अत्यन्तै अभाव छ। त्यसको समुचित व्यवस्था हुनुपर्दछ। प्रायशः गाउँपालिका नगरपालिकाहरूमा तल्लो तहका कर्मचारीहरूबाट अधिकृतको काम भइरहेको छ, जुन कारणले त्यहाँ कामहरू गुणस्तरीय हुन सकिरहेको छैन। त्यसैले अधिकृत कर्मचारीहरू सबै पालिकाहरूमा यथाशीघ्र खटाउने व्यवस्था हुनुपर्दछ। समग्रमा जनताले नयाँ सरकारबाट राम्रो गभर्नेन्सको अपेक्षा राखेको छ। हामीलाई विश्वास छ सम्माननीय प्रधानमन्त्रीज्यूले त्यसमाथि गम्भीर ध्यान उहाँको ध्यानाकर्षण हुने नै छ। हामीले पूर्ववर्ती सरकारलाई कम्पेल गरेर ल्याउन लगाएको नागरिकता सम्बन्धी अध्यादेश त्यो यथाशीघ्र पारित गरेर त्यसलाई वञ्चितीकरणमा परेका लाखौं युवाहरूलाई उसको शिक्षा र रोजगारको व्यवस्था हुने बाटो यो सरकारले शीघ्र खोलिदिनु पर्दछ। त्यसैगरी मधेस आन्दोलनका सम्बोधन हुन बाँकी रहेका मुद्दाहरू र लामो समयदेखि जेल जीवन बिताइरहनुभएका यही संघीय संसदका सदस्य रेशम चौधरीको रिहाई र उहाँ लगायतका अन्य धेरै कैदीबन्दीहरू झुठा मुद्दामा फसाइएर जेल जीवन बिताइरहेका छन्, वारन्टेड छन्। जेल जीवन बिताइरहेकाहरूको रिहाई र वारन्टेडहरूको मुद्दा फिर्ताको लागि पूर्ववर्ती सरकारबाट भएका कार्यहरूलाई अगाडि बढाउन र यसलाई कम्प्लिट गर्न म पार्टीको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै मुद्दामध्ये एउटा मुद्दामा रहेका दुईजनालाई हिजो कलैयाबाट प्रहरीले समातेको छ। एकातिर मुद्दा फिर्ता लिने र सबै बन्दीहरूलाई छोड्ने काम भइरहेको बेलामा त्यसरी मुद्दामा फेरि गिरफ्तार गरिनु, यो हाम्रो यसमा गम्भीर ध्यानाकर्षण भएको छ। म सम्माननीय प्रधानमन्त्रीज्यूको ध्यानाकर्षण गराउन चाहन्छु कि त्यो मुद्दाहरू यथाशीघ्र फिर्ता लिएर भर्खर मात्रै समातिएका साथीदेखि लिएर रेशम चौधरीजीसम्मका सबै राजबन्दीहरूको रिहाई हुनुपर्दछ। त्यसैगरी संविधान संशोधनको जुन यो तेस्रो मधेस आन्दोलनको समयदेखि संविधान बनिरहेको बेलादेखि भइरहेको आन्दोलन थियो र अहिले पनि त्यो माग यथावत छ। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकालमा त्यो अगाडि बढ्ने हाम्रो विश्वास छ। हामी चाहन्छौँ यी मधेस आन्दोलनका सम्बोधन हुन बाँकी रहेका मुद्दा र मागहरू सम्बोधन गरेर देशलाई हामीले शान्ति, स्थिरता र विकासको बाटोमा लान सक्दछौँ। नेपाली कांग्रेसको नेतृत्वमा अहिले सरकार बनेको छ। हाम्रो सम्माननीय शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुभएको छ। हामी पुनः एकपटक उहाँलाई बधाई दिन चाहन्छौँ। हाम्रो शुभकामना छ यी कामहरू र देश मधेस र समाजको हितमा बाँकी कार्यहरू पनि उहाँबाट राम्ररी सम्पादित हुने नै छ। धन्यवाद। माननीय श्री महेन्द्र राय यादव, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, सभामुखको अनुमतिले हाम्रो पार्टी जनता समाजवादी पार्टी माननीय उपेन्द्र यादवले नेतृत्व गरिरहनु भएको संसदीय दलको तर्फबाट सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउपाजीलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, यो देशमा न्यायालयले गरेको फैसला प्रति हाम्रो पार्टी ऐतिहासिक फैसलालाई स्वागत गर्दछ र त्यसमा बहस गर्ने सम्पूर्ण वकिलहरूलाई, त्यसमा सम्पूर्ण प्रतिगामीका विरुद्धमा नेपाली जनता, नागरिक समाज र मिडिया र सबै क्षेत्रमा हामी धन्यवाद दिन चाहन्छौँ। र हाम्रो पार्टीका 20 जना सांसद, जनता समाजवादी पार्टीका 20 जना सांसदहरूले माननीय शेरबहादुर देउपा प्रधानमन्त्रीजीलाई समर्थन गर्नुभएको छ, सहयोग गर्नुभएको छ। हाम्रो 20 जना सांसदलाई म विशेष धन्यवाद दिन चाहन्छु। विगतमा र अहिले भर्खरै प्रतिपक्षबाट केही कुराहरू उठेको छ र म स्मरण गर्न चाहन्छु। विगतका सरकारले कुन नियतले अध्यादेश ल्याएर मधेसवादी पार्टीहरूलाई दल विभाजनको होइन अध्यादेश ल्याउनु हो? किन उहाँले वापस गर्नुभयो? उहाँको संस्कृति र संस्कार भनेको यो देशमा अहिले हामीले सुन्दैछौँ कि 30 वटा अध्यादेश ल्याउनु भएको छ। कि यो मुलुकमा लोकतन्त्र, यो देशमा होइन सँगै लोकतान्त्रिक गणतन्त्र छ, विधान छ कि छैन, संसद छ कि छैन, कानुन छ कि छैन, विधिको शासन छ कि छैन। यसरी उहाँले जुन प्रकारको अध्यादेशबाट ल्याउने जुन प्रयास गर्नुभयो, यसले स्वाभाविक रूपमा नेपाली जनतामा एउटा त्यति बेला एउटा प्रसिद्धि निर्माण भएको थियो। त्यो निर्माण के भयो भने त्यो देशमा बारम्बार संसद विघटन गर्ने, एकपल्ट होइन उहाँको अवधिकालमा संसद विघटन गर्नुभयो, सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना भयो, फेरि दोस्रो संसद विघटन गर्ने उहाँको के नियति थियो? किन यो संसदमा उहाँले फेस गर्नु भएन? मलाई लाग्छ कि उहाँलाई यो देशमा भएका उपलब्धिहरू, देशमा भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रहरूलाई समाप्त पार्नको लागि र जनता समाजवादी पार्टीलाई कुन हैसियतले, कुन नियतले, कुन कारणले उहाँले त्यो 32 जनाको हस्ताक्षर लिएर राष्ट्रपतिको यहाँ जानुमा मेरो प्रश्न छ। के हाम्रो पार्टीको 2टा अध्यक्षको हस्ताक्षर थियो? थिएन। र हामीले कुन अवस्थामा यो परमादेशको कुरा गर्नुहुन्छ भने मलाई लाग्छ कि सामान्य राष्ट्रपतिजीले 76 को 5 अनुसारमा उहाँले आह्वान गर्नुभयो। कम समयमा हामीले त्यहाँ पुग्यौँ, हामी संसदको अधिकार हामीले प्रयोग गऱ्यौँ। हामीले 149 जना सांसदको हैसियत लिएर राष्ट्रपतिको यहाँ जाँदाखेरि राष्ट्रपतिजीले हामीलाई भन्नुभएको थियो कि होइन, यहाँ प्रधानमन्त्रीजी आउनु भएको छ, उहाँले आफ्नो दलको सिफारिस, जनता समाजवादी पार्टीको सिफारिस र राष्ट्रिय पार्टीको सिफारिस, 3टा पार्टीको सिफारिस लिएर आउनु भएको छ र उहाँलाई 153 बहुमत छ। हामी सांसदहरू, जनताको सार्वभौम संसद, हामी यहाँबाट 149 को हस्ताक्षर लिएर गयौँ। त्यहाँ हाम्रो 5 दलका नेताहरू हुनुहुन्थ्यो, माननीय शेरबहादुर देउपा प्रधानमन्त्रीजी, माननीय माधव कुमार नेपालजी, माननीय प्रचण्डजी, माननीय उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई, हामी सबैजना त्यहीँ थियौँ। हामी राष्ट्रपतिलाई आग्रह गर्यौँ कि होइन, विधि सम्मत र कानुन सम्मत हाम्रो अधिकार पुगेको छ। तपाईँले आह्वान गर्नुमा हाम्रो 49 जना छ, तपाईँले यसलाई मान्यता दिनुहोस्। उहाँले होइन, हामी अब छलफल गर्छौँ र उहाँले 8 गते 12 बजे राति उहाँले चाहिँ जुन प्रकारको संसद विघटन गर्नुभयो, यहाँ 146 जनाको हस्ताक्षर भएर हामी संसदमा के अरे सर्वोच्चमा गयौँ। हामी उपस्थित भएर शनाकत गऱ्यौँ, तर उहाँहरूको 3 जनाको हस्ताक्षर, अहिले सर्वोच्चको फैसलामा उहाँहरूको 3 जनाको हस्ताक्षर देखिन्छ। यो देशमा विधिको शासन कसले पालन गरेन? मलाई लाग्छ राष्ट्रपतिजीले आफ्नो कानुन मर्यादालाई, कानुनको रक्षा गर्ने ठाउँबाट, त्यहीबाट होइन कानुनको उल्लङ्घन भएको छ। हामीले बाध्य भएर सर्वोच्चमा गयौँ र सर्वोच्चले एउटा ऐतिहासिक फैसला गरेको छ। त्यो ऐतिहासिक फैसलाबाट देशमा जनतन्त्रको बहाली भएको छ, जनताको अधिकारको बहाली भएको छ। मलाई लाग्छ कि त्यति बेला यो सरकारले, विगतको सरकारले, केपी ओलीको सरकारले त्यति बेला हाम्रो पार्टीका
32 जनालाई उहाँले कसरी लिएर जानुभयो? 18-12 जना हामी शेरबहादुर देउपाजीलाई प्रधानमन्त्री बनाउने हामीले त्यहाँ हस्ताक्षर गऱ्यौँ। उहाँ कुन नैतिकतालाई कुन आधारले लिएर जानुभयो? यही हो अरूलाई पाठ सिकाउने, आफ्नो होइन विगतका कमी कमजोरीहरूलाई यो संसदमा होइन भन्नुपर्ने स्थिति के हुन्छ भने उहाँहरूले अस्पष्ट यो भन्दाखेरि मलाई लाग्छ कि यो कुराले अस्पष्ट हुन सक्थ्यो। तर यसरी जुन प्रकारले उहाँ एउटा दलीय मूल्य मान्यतालाई पार्टी विभाजन गराउने, अहिले पनि उहाँले अहिले सभामुखजी उहाँले जुन प्रकारको यो देखिएको छ स्थिति, अहिले हाम्रो पार्टीको अवस्था आफ्नो निर्वाचन आयोगमा छ। हामी के भन्न चाहन्छौँ भने कि यो देशमा जुन 8 गते राति जुन भयो त्यो संसद विघटन भयो, मलाई लाग्छ कि हाम्रो पार्टीलाई यो सरकारले त्यति बेला सङ्ख्या नपुर्याएको भए, हाम्रो पार्टीका केही पात्रहरू त्यहाँ हस्ताक्षर नगरेका भए मलाई चाहिँ दोस्रो प्रतिनिधि सभाको विघटन हुने थिएन। यसको मलाई लाग्छ कि विगतको केपी ओली भन्दा बढी हाम्रो पार्टीबाट केही पात्रहरू जानुभएको छ, उहाँले नै बढी यसको जिम्मेवार हुन्छ, बढी दोषी नै हुन्छ। जसले यो देशको होइन लोकतन्त्रको लागि, संहिताको लागि, यो देशमा मधेस आन्दोलन, देशमा माओवादी आन्दोलन, देशमा होइन लोकतान्त्रिक आन्दोलन, सबै आन्दोलनको बाट प्राप्त भएको जनजाति, आदिवासी, थारू, मुस्लिमको सबैको आन्दोलनबाट प्राप्त अधिकारको सुरक्षा गर्ने प्रत्येक आन्दोलनको यो संविधानको मार्फतबाट, यो संविधानमा हाम्रो असहमति हुँदा पनि हामीले संविधानलाई स्वीकार गऱ्यौँ, यसमा भएको उपलब्धि रक्षा गरौँ। तर हाम्रो केही संविधानमा असहमतिका विषयहरू छ, त्यसलाई संविधान संशोधनको मार्फत हामी अगाडि बढाउन चाह्यौँ। हाम्रो पार्टी स्वाभाविक रूपमा हामी चाहन्छौँ कि यो देशमा जनता समाजवादी पार्टी एउटा वैकल्पिक पार्टी हो, नयाँ इतिहासमा, नयाँ ऐतिहासिक एउटा रूपमा, एउटा सबै विभेदमा परेका पहिचान अधिकारका लागि सबै पार्टीहरूको, काङ्ग्रेस र विभिन्न पार्टीहरूबाट सबै पार्टीका नेताहरू हाम्रो पार्टीमा होइन, अहिले हामी एउटा समावेशी पार्टीको हिसाबमा छौँ। त्यसकारण हाम्रो पार्टीको माग मुद्दा के हो भने म राख्न चाहन्छु कि हाम्रो पार्टीको संविधान संशोधन हो। नागरिकताको कुरा यहाँ उठेको छ सभामुख महोदय, म थोरै समय लिन चाहन्छु। नागरिकता त यही संसदबाट हुनुपर्ने हो। हामीलाई विगतको सरकारले 1 वर्ष समय दिएका थियौँ, किन यो संसदबाट होइन भएन? हामी चाहन्छौँ कि सरकारबाट अविलम्ब नागरिकताको समस्या हल होस् भनेर माग्न चाहन्छौँ। माननीय रेशम चौधरीको लगायत रिहाईको मुद्दाहरू, विभिन्न मधेसका मागहरू, नदी नियन्त्रणका सवालहरू, बाढपीडितका सवालहरू, विभिन्न होइन चुडे भावरका समस्याहरू, मधेससँग जोडिएका यथावत समस्याहरू, संहिताका समस्याहरू, विकास निर्माणका समस्याहरू, यी सबै समस्याहरूको लागि मलाई लाग्छ कि बन्ने सरकार जुन बनेको छ, निश्चित रूपमा यो 5 दलीय गठबन्धनको सरकार हो। म विगतको सरकारलाई भन्न चाहन्छु, माधव नेपालजी त्यत्रो सङ्ख्या लिएर किन यो कदममा जानुभयो? यो केपी ओलीको यो संवैधानिक कदम हो, लोकतान्त्रिक कदम हो भनेर माधव नेपालजीले भन्नुभएको छ। नेपाली जनताको बिचमा उहाँले खडा हुनुभयो। आज उहाँहरूको कारणले यो देशमा यस प्रकारको एउटा संसदको पुनः स्थापना भएको छ। त्यसकारण मलाई लाग्छ कि यी सबै सवालहरू जुन अहिले यहाँ उठिएको छ, मलाई लाग्छ कि उहाँहरूले सभामुखले जसरी निर्दलीयताको कुरा गर्नु, सर्वोच्चले निर्दलीयता गरेको होइन सभामुख महोदय, यो देशमा पुनः लोकतन्त्रको बहाली गरेको छ। उहाँहरूले सत्ताबाट हट्नु भएको छ, त्यसको उहाँको पीडा र बोध भइरहेको छ कि सर्वोच्च अदालतले हामीले हटायो। सर्वोच्चले हटाएको छैन, हामी 146 जना सांसदले हामीले जुन होइन त्यहाँ परमादेश गर्यो त्यसको आधारमा हो। त्यसकारण हामी भन्न चाहन्छौँ कि सरकारको चुनौतीहरू कोभिड-19 छ, यो देशमा होइन कोभिड-19 को होइन प्राथमिकता छ, यो देशको होइन संहिताको सवालमा, कानुन बनाउने सवालमा, विचाराधीन रहेका होइन मुद्दाहरूको सवालमा, यथावत मुद्दाहरूको सवालमा हाम्रो यो सरकारले लाग्छ मलाई कि यो गठबन्धनको सरकार हो। यो गठबन्धनको सरकार भनेको सभामुख महोदय, नेपालको इतिहासमा अब बहुमत भएका पार्टीहरू देश चलाउन सकेन। अब यो देशमा यो गठबन्धनको महत्त्व छ, जसले देशमा होइन लोकतन्त्रको पुनः स्थापना गरेको छ, संसदको पुनः स्थापना गरेको छ र यसको ऐतिहासिक महत्त्व छ। अब मलाई लाग्छ कि सबै नेपाली जनताले एकचोटि यो गठबन्धनलाई होइन एउटा सही ढङ्गले अगाडि बढोस् र यो गठबन्धनले नै मुलुकलाई, देशमा शान्ति र स्थिरता, नेपालको सबै समस्याहरूलाई समाधान गर्नेछ। र अन्तमा मैले भन्न चाहन्छु कि सामान्य प्रधानमन्त्रीजीको कार्यकालको सफलता मिलोस्, होइन, त्यही म धन्यवाद दिन चाहन्छु। धन्यवाद। माननीय श्री राजेन्द्र प्रसाद लिङ्गदेन, समय 5 मिनट।
सम्माननीय सभामुख महोदय, म आफ्नो तर्फबाट र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट समेत नवनियुक्त प्रधानमन्त्री सम्माननीय श्री शेरबहादुर देउवालाई बधाई तथा कार्यकाल सफलताको निमित्त हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँ बधाई तथा शुभकामना व्यक्त गर्न उभिराख्दाखेरि एउटा विगतको चाहिँ नि स्मरण गर्छु कि सत्ता राजनीतिको फोहोरी खेलबाट सबभन्दा धेरै ध्वंस र क्षति बिहोरेको पार्टीको एकमात्र यहाँ सदस्य म। अदालतको फैसलाको पक्ष र विपक्षमा यहाँ तर्कहरू उठिराखेको बेला मेरो मनमा चाहिँ के लाग्छ भने अदालतको यो फैसलाबाट फेरि यो संसदमा सत्ता राजनीतिको त्यो अस्थिर खेलले प्रवेश गर्यो र हाम्रो संसदभित्र चिरकालसम्म अब यो खेल अगाडि जान्छ। यो के मर्यो भन्ने कुरा होइन, काल पल्कियो भन्ने मलाई लागिराखेको छ। यसतर्फ चाहिँ हामी सबैको र खास गरी ठुला राजनीतिक दलहरूको ध्यान जानुपर्छ भन्ने मलाई लाग्छ र आज पनि दोहोऱ्याउन चाहन्छु। जसले यो संविधान हामीले निर्माण गर्यौं, यसको अक्षर अक्षरमा दफा दफामा हामीले छलफल गरेका छौं, त्यो हामीले बनाएको हौं र त्यसको आशय यो हो भनेर यहाँ बहस गरिराख्नु भएको छ। त्यो संविधानमै त्रुटि छ कि? मलाई त लाग्छ कि त्यो त्रुटिपूर्ण छ। जबसम्म हामीले अवलम्बन गरेको यो प्रणालीमा सुधार गर्दैनौं, अब सोझो भन्ने हो भने जबसम्म हामी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको बाटोमा जाँदैनौं, अब तबसम्म देशले स्थिरताको बाटो पक्रिन सक्दैन। मैले यसतर्फ यति नै भन्छु। प्रधानमन्त्रीज्यू, एउटा सुखद सुरुवात भएछ। मैले अस्ति विश्वासको मत दिने समयमा भनेको थिएँ कि त्यो बालुवाटार हाम्रो देशको प्रधानमन्त्रीको निवास हो, त्यो पार्टी कार्यालय नबनोस्, क्याटरिङ नबनोस् भनेको थिएँ। नेपाली कांग्रेसले अभ्यास गरेछ। नेपाली कांग्रेसको औपचारिक बैठक अब बालुवाटारमा बस्दैन भनेर धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मैले फेरि पनि दोहोऱ्याउँछु, देशले अहिले यो सरकारसँग धेरै ठुलो आशा गरेको छैन। सानो सानो कुरामा सुधार गरे पुग्छ। तपाईसँग विगतका चाचाचोटी सरकारमा बस्दाका अनुभवहरू छन्। के कमजोरी भए, कहाँ छुटे र भर्खरै गएको सरकारले पनि कहाँ कमजोरी गर्यो